लिम्बुहरूका आधुनिक नामहरू याथुङबा अरेन आइन बा मिङहा लिम्बुज मोडर्न नेम्स आज हामी लिम्बु नामहरूको बारेमा हेर्नेछौँ हामी लिम्बूहरूको जस्तो सुकै भनाइहरू भए पनि लिम्बूहरूको याङदाङ फोङमा अर्थात् नौरान गर्दा नाम राख्ने चलनले खासै प्रभावकारी रूपमा काम गरेको पाइँदैन यसो हुनुको कारण आमा बाबाले चुनेर छोराछोरीको नाम राख्नुको साटु परिवारको वृद्ध महिलाले नानीहरूको नाम राखेको कारणले हुनसक्छ या त नहुन पनि सक्छ लिम्बूहरू आफ्ना छोराछोरीहरूको नाम राख्दा विशेषणको प्रयोग गरेको पनि पाइन्थ्यो तर त्यो पनि स्वीकार हुँदैन थियो नहुनुको कारण नामहरू रूपसँग रङसँग हानी बानीसँग गाँसिएको हुन्थ्यो जस्तै कालो भए कुमाक्ला कुमाक्ली माक्र माक्रमा माख्रेङ अलिक पुड्को भए पेटे थेप्री अल्छे भए लेम्ब्री बा लेम्ब्रीमा हुन्थ्यो त्यसपछि प्राकृतिकसँग जोडेर पनि नामहरू राखिन थाल्यो जस्तो बिहान बच्चा जन्मदा ठुलो तारा देखा परेको समय भए तान्छो तान्छोमी सोही तरिकाले बेलुकाको युन्छो युन्छोमी पूर्णिमासँग सम्बन्धित लादिपपा लादिपमा घामसँग सम्बन्धित नामबिन पृथ्वीसँग सम्बन्धित इक्सा माटोसँग सम्बन्धित खामबेक यो प्रकारले नाम राख्दा प्रकृतिसँगको सम्बन्ध पनि कायम रहने भएर राम्रो हुने हुँदा अलिक यो चलन केही लामो समयसम्म रहन्छ होला जे भए पनि आज हामीले पाउन आँटेको नामहरू यो माथिको सबै तरिकाको नामहरूलाई समेटेर राखिएको छ पक्कै पनि तपाईँहरूलाई सहयोग मिल्छ भन्ने आशा गरिएको छ नोट कुनै पनि भाषामा नामहरू राख्दा आफ्नो परम्परा पृष्ठभूमि आफ्नो वीर पुरुषहरूको नाम महापुरुषहरूको नाम ऐतिहासिक नामहरू त्यसरी नै आफूले सोच्ने सम्झने भावना अनुसार र आफूले बुझेको बुझे अनुसार राख्ने गरिन्छ त्यसैले नामको अनुवाद गर्दा अर्को भाषामा पनि नाम नै हुन्छ भन्ने छैन किनकि की नामको अनुवाद गर्नुभन्दा व्याख्या राम्र गर्दा राम्रो हुन्छ त्यसैले हाम्रो नामहरूलाई नेपालीमा अनुवाद नगरी व्याख्या गरिएको छ नामहरूको व्याख्या देखाउन भिडियो ज्यादै लामो हुने भएकोले सबै व्याख्याहरू तल भिडियोको डिस्क्रिप्सनमा दिएको छ अन्त नामको अर्थ अथवा व्याख्या तल स्क्रोल गरेर डिस्क्रिप्सनमा हेर्नुहोला पुलिङ्ग र स्त्रीलिङ्ग तान्छो तान्छोमी नामलिङ नामलिङमा युन्छो युन्छोमी सेन्स्रेङ सेन्स्रेङमी नाम्बेक नाम्बेकमा खेसे खेसेमा मिखहाङ मिखहाङमा नाममिन लान नामसाङ लासङ नम्पा ला खेसेहाङ खेसेहाङमा सेसेहाङ सेसेहाङमा नुबा नुमा पनुबा पनुमा याङसिङबा मेहेरीमा नामसारी लासारी नामसेमी लासेमी नाम ला चुक्पा चुक्मा सङ्वा सङ्वामा सोक्तु सोक्मा निसेक निसेकमा हिङमन हिङमा माङथोक माङथोना पुरुष अथवा स्त्री दुवैका लागि लुङमा सिक्लुङमा सेन्छु खुम्दिङ ओति चोलुङ

मुयङ इमेना इसिङ चुङमा थना फुङ सुरुमा नामवती लाओति कारिंग, मिक्सिन पुरुषको लागि मात्र लुङ गुम सिक्कुम मुखसाम महीसाम सेमुई मोजोलुङ मिराग मिसिक आजुनी साम्यो मुनाखाम मोइङ नाजम खाम्बिक तेन्थङ अन्दङ हिङजाङ ताङसाङ खासाम खासिन खाउन नादङ निङसाङ सेन्दाङ स्त्रीको लागि मात्र มิกฟุງงมีมສาสุนุฮังม่ายีตุสेบม่างมิกเก ն สุเม้นช่าหิกส่าสุน่ำอิ�ิงภุ่งม่าภุາงน่ำม ա� งेんなหेน่าแม่ง่าหางสามาสिบมु�ีสุกุมสิงสิงมาริง सुजा मिग्वा फुङसोरी सिक्का यो माथिको नामहरू जस्तो भए पनि जसको लागि भए पनि केही फरक हुन्न किनभने लिम्बूमा नामको पछाडिको भाग बदलेर पुलिङ्गलाई स्त्रीलिङ्गमा परिवर्तन गर्न सकिन्छ त्यसरी नै स्त्रीलिङ्गलाई पुलिङ्गमा परिवर्तन गर्न सकिन्छ जस्तै तान्छो प्लस हाङ हाङ यो पुलिङ्ग अथवा मेल नाम भयो अनि तान्सो प्लस मी अथवा हाङमा तान्छो मी अथवा तान्छो हाङमा यो स्त्री अथवा फिमेल नाम भयो त्यस्तै लुङमा प्लस हाङ पुलिङ्ग अथवा मेल नाम भयो त्यस्तै नै लुङमा प्लस हाङमा स्त्री फिमेल अथवा फिमेल नाम भयो सारम्सम्म भन्नुपर्दा पुलिङ्ग बनाउँदा पा बा हाङ त्यस्तै स्त्री अथवा फिमेल लिङ्ग बनाउँदा मा हाङमा मि राख्नुपर्छ ओ गेमे तुम्बा ओ यरिक नोगेन लो थ्याङ्क्स फर वाचिङ य सब्सक्राइब टु च्यानल एन्ड लाइक भिडियो सेयर फर अदर्स थ्याङ्क यू